तपाईँ त्यहाँ बस्नुहोस् हो। नमस्ते मित्र सर। है हाम्रो यो जुन चाहिँ तकदक ल्यान्डमार्क समष्टि अन्तर्गत गाउँको नाम भन्नुपर्दाखेरि 9 नम्बर गाउँ, तर वार्डको एउटा जिपीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ मानिराणा जिपी अन्तर्गत चाहिँ 5 नम्बर वार्ड हो। यसमा चाहिँ अब हामी यो जुन चाहिँ पानी परिरहेको थियो 18 तारिक राति 12 बजी पानी पऱ्यो। हामी यहाँ सिर्फ घरमा 2 जना मात्र छौँ र यस्तो अविराल पानी पऱ्यो। यो खोला जुन चाहिँ यो माथिको खोला यो बाँध थुनिएर आएर यो मेरो घरमा यसरी आयो। यसरी आएपछि चाहिँ यो पानी यो बारबाट पनि यसरी भित्र पस्यो, त्यहाँदेखि यताबाट पनि यो यता पनि पस्यो, यो मुनि पनि जम्मै यसरी तानिएको छ घर। यो एउटा जिपीबाट दिएको यो तार पोलिथिन छ, त्यहाँबाट साथसाथमा यो यस्तो भएर यस्तो यहाँ पानी यति आइरहेको थियो र अब यस्तो भित्र पनि भयो, यता पनि गएको छ र यहाँनिर यस्तो प्रकारले बाढी आयो। यहाँबाट चाहिँ पानी यस्तो प्रकारले बाढिएको छ, यहाँबाट चाहिँ आधा यसरी उँधो गयो, यति आउने चाहिँ यहाँबाट चाहिँ यति यस्तो चाहिँ यतिको चाहिँ उँधो गयो। र पनि अब हामीलाई यहाँनिर दुखमन गुनासो छ, हामी पनि कुनै पनि पार्टीसँग संलग्न थियौँ, अहिलेसम्ममा हामीले एमपी एमएलए भोट जिटिएको भोट गर्दै दिँदै आयौँ, तर भोट माग्ने मात्रै बेसी भयो सबै जुनै पनि पार्टी पनि। तर हामीलाई यस्तो आपद विपद दुःख सङ्कट परेको बेलामा कुनै पनि नेतृत्व कुनै पनि पार्टी यहाँ हामीसँग कुनै दर्शन पनि हुन सकेन र हामीले एउटा थाहा भएको अनुसार चाहिँ जिपी माध्यम मानिराणा जिपी अन्तर्गत ब्लक आरआर खण्ड तब्द क्यान्टिमेन्ट ब्लक माध्यमबाट हामीले माध्यमलाई गुनासो दायर गऱ्यौँ। त्यहाँबाट उहाँहरूप्रति मानिराणा जिपी अन्तर्गत त्यहाँ पञ्चायतकर्मीहरू आउनुभयो, उहाँहरूको माध्यमबाट एकजना माथि जिल्लाबाट डिजास्टर म्यानेजमेन्ट पनि आउनुभयो र उहाँले चाहिँ हाम्रो के जनगुनासो लिएको छ, तर अब त्यो पनि हुनेछ भनेर आश्वासन चाहिँ दिनुभएको छ, तर अहिले उहाँबाट पनि भइहालेको त छैन। कुनै डिपार्टमेन्ट कुनै पार्टीबाट पनि हामीलाई पनि कुनै केही सहयोग मद्दत हेल्प भएको छैन र हामीलाई मलाई मात्र म सुकेष्णा छेत्री है पहिलो पिरितको 9 नम्बर निवासी है। अब मेरो अब विगत अस्ति 18 तारिकको दिन अब यसरी राति अब घर पहिरो आएर है यसरी खोला फर्केर मेरो घरमुनि अब पुरा त्यस्तो पहिरोहरू गइरहेको छ। आज 6 दिन भयो है र कुनै पनि पार्टीको मान्छेहरू आइदिएको छैन है। हामीलाई जति पनि आशा थियो आइदिनुहुन्छ भन्ने, तर हामीले अब सबै जग्गामा सबै नेताहरूलाई सहयोग त गरेकै थियौँ, तर अब पार्टीमा हामीले कति कुरा अब भोटहरू पनि अहिलेसम्म सबैलाई नै दिएको नै थियौँ, तर अब अहिलेसम्म हामीलाई 6 दिन बित्दा पनि हामी माथि कसैले पनि सोध्नु खोज्नु कुनै पार्टीबाट पनि आइपुगेको छैन होइन। अब पञ्चायत र अलिकति बिडिओबाट चाहिँ अलिकति हामीले हेल्पहरू गर्दैछ, हेल्पहरू पाउँदैछौँ है, र यो पार्टीबाट चाहिँ हामीलाई कसैले पनि सोध्नु खोज्नु कसै पनि आएको छैन। मेरो घरमुनि अब यत्रो ठुलो पहिरो गइरहेको छ, यस्तो क्षति भइरहेको छ है, हामी अर्का घरमा सुत्नु परिरहेको छ। अब हामीलाई चाहिँ अब पछिबाट चाहिँ अब अहिले दुःखमा पर्दा त कोही पनि आउँदैन, कोहीले पनि सोध्दैन भनेदेखिलाई अब पछि भोटहरू माग्नु त एउटा न एउटा पार्टीबाट त आउँछै आउँछ होला, तर अब त्यति बेला चाहिँ अब कसैले पनि आशा नराख्दा पनि हुन्छ हामी।